हेलो फ्रेन्ड्स, वेलकम टु माई युट्युब च्यानल। आजको भिडियोमा चाहिँ हामी क्लास 12 कम्प्युटर साइन्सबाट चाहिँ एकदमै धेरैचोटि एनइपी बोर्ड इक्जाममा सोधेको इम्पोर्टेन्ट कुराहरूको चाहिँ सोल्युसन सहितको भिडियो लिएर आएको छु है त। मैले तिमीहरूलाई के गर्छु भन्दा चाहिँ यहाँ हाम्रो एकदमै धेरैचोटि रिपिटेड भएको क्वेसनहरूको चाहिँ सोल्युसन दिनेछु होइन। यो तिमीहरूले पढेर चाहिँ यहाँबाट चाहिँ बोर्ड इक्जामलाई प्रिपेयर गर्न सक्छौ है त। ठिक छ, यसले चाहिँ तिमीहरूलाई के सिकाउँछ भन्दा चाहिँ जस्तै क्वेसनको एन्सर कसरी लेख्नेदेखि लिएर होइन के लेख्ने कुरा सबै कुराहरू चाहिँ मैले यहीँ नै भनिदिन्छु। ठिक छ, अब भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले तिमीहरूलाई के कुरा भन्छु होइन। जस्तै हामीले अगाडिको भिडियोमा चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ कुन टपिकबाट कुनबाट सोध्छ भनेर चाहिँ बनाएको थिएँ होइन। इम्पोर्टेन्ट क्वेसनहरूको भिडियो त्यो यदि हेरेको छैनौ भने हेर्छौ, तर पनि मैले के गर्छु भन्दा चाहिँ यही भिडियोमा रिभिजन गराइदिन्छु होइन। सो द्याट तिमीहरूको टाइम चाहिँ बच्छ है त। उता गएर 20 मिनटको अर्को भिडियो बनाउनु भन्दा मैले 2 मिनटमा यहाँ क्विकली रिभिजन गराइदिन्छु। ठिक छ, त्योभन्दा अगाडि चाहिँ मैले के भन्न चाहन्छु भने जस्तै तिमीहरूले एकदमै धेरै सपोर्ट गरिरहेको छौ होइन। तिमीहरूको सपोर्टले गर्दा नै आज हाम्रो च्यानल चाहिँ इलिजिबल भएको छ मोनिटाइजेसनको लागि होइन। मैले अहिले एप्लाई चाहिँ गरेको छैन, तर यो चाहिँ के छ एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु होइन तिमीहरूलाई। अनि त्यस पछाडि अहिलेसम्म तिमीहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैनौ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर होइन अनि बेल आइकन क्लिक गरेर अनि साथीभाइहरूसँग सेयर गरेर चाहिँ एकदमै हेल्प गर्न सक्छौ है त। ल अब चाहिँ हामी आजको भिडियो सुरु गर्छौँ होइन। मैले चाहिँ तिमीहरूलाई के भनेको थिएँ भन्दा चाहिँ हाम्रो कम्प्युटर साइन्सबाट चाहिँ तिमीहरूले लास्ट टपिकबाट चाहिँ फोकस गर्दै पढ्दै आऊ, किनभने लास्ट टपिकमा भनेको हाम्रो फिक्स क्वेसन पनि छ प्लस इजी पनि छ नि त होइन। र जस्तै रिसेन्ट ट्रेन्डमा तिमीहरूले हेऱ्यौ भने होइन यसमा त तिमीहरूको सबै के अरे इजी छ, सबैको बेसिक कन्सेप्टहरू जानेपछि लेख्न सकिहाल्यो हुन्छ। जस्तै अब एआईहरू भिआरको चाहिँ तिमीहरूले डेफिनेसन जानेपछि अरू गर्न सकिहाल्छौ नि त होइन। र यसमा इम्पोर्टेन्ट पनि सबै छ है त। यो टपिकबाट 5 मार्क्सको क्वेसन सोध्छ। त्यसरी नै अब तिमीहरूलाई सफ्टवेयर प्रोसेस मोडलबाट चाहिँ मैले सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकललाई बढी फोकस गर भनेको छु होइन। अनि अर्को चाहिँ सिस्टम डिजाइनको चाहिँ कन्सेप्टहरू हेर होइन। अनि सफ्टवेयर डेभलपमेन्ट मोडलमा चाहिँ वाटरफललाई हेर है त। यसबाट 6 मार्क्सको क्वेसन सोध्छ। ठिक छ, त्यसै गरी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङबाट चाहिँ प्रोसिड्युरल र अब्जेक्ट ओरिएन्टेडको चाहिँ डिफ्रेन्स बिट्विन हेर प्रोग्रामिङ ल्याङ्ग्वेजको होइन। अनि फिचर्स अफ ओपी हेर है त। पोलिमर्फिजमहरू चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट छ। अनि एडभान्टेज पनि हेर अनि एउटा दुइटा एप्लिकेसन पनि हेर्नु परिहाल्यो होइन। अनि त्यसै गरी सी प्रोग्रामिङबाट यो कुराहरू भइहाल्यो होइन। फ्याक्टोरियल र फिबोनाकीलाई अलिकति बढी फोकस गर हो। अनि युजर डिफाइन फङ्सनहरूको हेर। अनि डिफ्रेन्स बिट्विनमा चाहिँ युनियन र स्ट्रक्चर हेरेर चाहिँ स्ट्रक्चरबाट होइन। अनि फ्याक्टोरियल र फिबोनाकीबाट चाहिँ तिमीहरूले के हेर्नु पऱ्यो, कोडिङहरू हेर्नु पऱ्यो। अनि प्लस फाइल ह्यान्डलिङको कोडिङ हेर होइन। पोइन्टरबाट पनि कोडिङ हेर। ठिक छ, अनि अगाडिको हाम्रो रिकर्सन फङ्सनबाट पनि कोडिङ हेर है त। ल यस पछाडि अरू थ्योरीहरू सानो कुराहरू पोइन्टरबाट पनि हेर्नु परिहाल्छ। ठिक छ, त्यसै गरी अब अर्को वेब टेक्नोलोजीबाट पनि भनिसकेको छु, यहाँ हेर्न सक्छौ होइन। जाभा स्क्रिप्ट र पिएचपीबाट तिमीहरूलाई यो जुन अपरेटर्स छ होइन, अपरेटर्स चाहिँ तिमीहरूले पिएचपीको नि हेर सी प्रोग्रामिङको पनि हेर है त। अनि त्यसै गरी डाटा कम्युनिकेसन एन्ड नेटवर्किङबाट चाहिँ हाम्रो ब्लक डायग्राम अफ कम्युनिकेसन सिस्टम हेर्नु पऱ्यो हो। अनि कम्युनिकेसन मोड हेर, ट्रान्समिसन मिडियम हेर होइन। गाइडेड र अनगाइडेडको त एकदम इम्पोर्टेन्ट छ है, कपरहरू सोध्छ, कपर वायर भनेर होइन। अनि नेटवर्क टोपोलोजी हेर, बस स्टार्टिङ होइन। यो कुराहरू अहिले पनि मैले सोल्युसन भिडियोमा पनि हालिदिन्छु होइन। त्यसै गरी अर्को हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टमबाट चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट भनेको चाहिँ नर्मलाइजेसनको कुरा भइहाल्यो होइन। 1NF 2NF 3NF होइन, यो चाहिँ हाम्रो सोल्युसनमा छ। अनि डिडिएल र डिएमएलको कुरा चाहिँ तिमीहरूले डिफ्रेन्स बिट्विन सहित हेर्नु पऱ्यो है त। ल त्यसै गरी अब हामीसँग जान्छौँ, हामी सोल्युसनतिर जान्छौँ होइन। ठिक छ, ल हेर है त। वाट इज नर्मलाइजेसन, एक्सप्लेन नर्मलाइजेसन विथ सुइटेबल इक्जाम्पल भनेको छ है। डिस्क्राइबिङ 1NF 2NF र 3NF यसरी क्वेसन सोध्छ। यो सोद्धा चाहिँ लङ क्वेसनमा सोध्छ है। अब यही क्वेसन तिमीहरूलाई सर्ट क्वेसनमा 5 मार्क्समा सोध्यो भने कसरी लेख्ने त्यो कुराहरू पनि मैले सिकाइदिइहाल्छु। ठिक छ, सुरुमा यसको डेफिनेसन लेख्नु पऱ्यो हो। नर्मलाइजेसन भन्ने के हो? नर्मलाइजेसन इज अ डाटाबेस डिजाइन टेक्निक विच अर्गनाइज टेबल इन अ म्यानर द्याट रिड्युस रिडन्डेन्सी एन्ड डिपेन्डेन्सी अफ डाटा हो। हामीले चाहिँ के गर्ने हो, एउटा डाटाबेस डिजाइन टेक्निक मात्र हो यो, जहाँ चाहिँ के हुन्छ टेबललाई चाहिँ अर्गनाइज गरेर होइन हामीले सानो टुक्रा बनाएर चाहिँ रिडन्डेन्सी भनेको चाहिँ डाटाहरू त्यो एकदम भद्रागोल हुन्छ नि, त्यसलाई चाहिँ हामीले एकदम म्यानेज फर्ममा राख्ने है त। इट डिभाइस लार्जर टेबल टु स्मलर टेबल एन्ड लिङ्क देम युजिङ रिलेसनसिप हो। यसले के गर्छ, ठुलो टेबललाई चाहिँ सानो बनाउँछ अनि रिलेसन लगाएर चाहिँ के गर्छ, सजिलो बनाउँछ है त। नर्मलाइजेसन इज द प्रोसेस अफ रिअर्गनाइजिङ डाटा हो। डाटालाई चाहिँ के गर्ने हो, रिअर्गनाइजिङ मात्र गर्ने हो। ठिक छ, अनि देयर इज नो रिडन्डेन्सी अफ डाटा है। हाम्रो के हुनुपर्छ भने चाहिँ नर्मलाइजेसनको लागि चाहिँ दुईवटा बेसिक रिक्वायरमेन्ट हुनुपर्छ। त्यो भनेको चाहिँ देयर इज नो रिडन्डेन्सी अफ डाटा अनि डाटा डिपेन्डेन्सी आर लोजिकल भनेर भन्यो है त। अनि यस पछाडि भनेको चाहिँ मैले हिस्ट्री राखिदिएको छु हो। नर्मलाइजेसन भनेको कसले उ गर्यो, सुरुमा प्रपोज गर्यो हो। त्यस पछाडि अनि अरू कुराहरू छ, त्यो चाहिँ याद नगरे नै हुन्छ होइन, किनभने नाम याद गर्न गाह्रो छ। इडगर एफ कड भनेर राखेको छु होइन, त्यो अलिकति गाह्रो लाग्छ भने नगर्दा पनि हुन्छ है त। माथिको इन्ट्रोडक्सन हेर, त्यसलाई टेप फिगर बनाउनुपर्छ। जस्तै चाहिँ मैले इक्जाम्पलको लागि एउटा एक्सन के अरे लिएको छु होइन। मुभीको लागि चाहिँ फुल नेम भनेर मैले साथीहरूको नाम लेखेको छु हो। आशिष अधिकारी, अञ्जना अधिकारी, सुगना थापा। अनि फिजिकल एड्रेस आशिष अधिकारीको चितवन है लमजुङ अनि वसुन्धरा गरेर राखेको छु। अनि मुभी रेन्टेडमा चाहिँ आशिष अधिकारीको 3 इडियट र पिके छ हो।
अनि स्यालुटेसनमा मिस्टर अनि क्याटेगोरी एक्सन मुभी हो कि होइन रोमान्स मुभी हो कि कस्तो मुभी हो त्यो कुराहरू चाहिँ राखेको छु है त। अब 8 टेबललाई हामीले के गर्छौँ नर्मलाइजेसन फर्ममा लेख्छौँ हो। अब फर्स्ट नर्मल फर्म है त। फर्स्ट नर्मल फर्ममा 8 माथिको टेबललाई राख्दाखेरि के गर्नुपर्छ, अ रिलेसन इज इन फर्स्ट नर्मल फर्म इफ एन्ड ओन्ली इफ द डोमेन अफ इच एट्रिब्युट्स कन्टेन्स only atomic value and the value of each attribute contains only one single value for that domain भनेर चाहिँ हामीले के गर्छौँ त्यो डोमेनको लागि चाहिँ एउटा इच मात्रै बनाउनु भनेको चाहिँ अगाडिको जुन टेबल छ नि है एकदम सजिलोसँग बुझ्छ है त। आशिष अधिकारी भन्ने नामबाट होइन हाम्रो दुईवटा मुभी बनाएको छ नि, एउटा 3 इडियट अर्को पिके हो। अब हामीले के गर्छौँ भन्दा चाहिँ आशिष अधिकारीको 3 इडियट पनि हो अनि पिके पनि हो, दुइटैलाई चाहिँ हामीले के गर्छौँ आशिष अधिकारी भनेर नाम राखिदिन्छौँ है त। जस्ट खाली ठाउँ भर्ने मात्र हो है। 3 इडियट र पिकेको लागि के भयो आशिष अधिकारी होइन एड्रेस चिताउनु हुने भयो दुइटै अनि मिस्टर एक्सन ठिक छ। जस्ट हामीले के गर्छौँ यहाँ चाहिँ इच टेबल सुड कन्टेन अ सिङ्गल एटोमिक भ्यालु भनेको चाहिँ एउटा टेबलमा के हुनुपर्छ सिङ्गल भएर चाहिँ हामीले के गर्यौँ यहाँ थप्यौँ है त। ल त्यो कुरा भइहाल्यो। त्यसरी नै इच रेकर्ड्स निड टु बी युनिक हो, युनिक हुनु पऱ्यो, यहाँ युनिक छ हो। यो भएपछि सम भ्यालु आर रिपिटेड बट अल एट्रिब्युट्स कलम आर एटोमिक फर इच रेकर्ड रो होइन। सो यहाँ टेबल इज इन वान नर्मल फर्म हो भनेको चाहिँ हाम्रो के छ सबैलाई हामीले के बनायौँ अटोमिक बनायौँ हो। सबैमा एकुन्टा मात्रै छ। जस्तै अब आशिष अधिकारी भन्नेको चाहिँ मुभी रेन्टेडमा दुईवटा थियो नि त होइन र अघि आशिष अधिकारीको थियो मुभी रेन्टेडमा 3 इडियट र पिके थियो। अब हामीले यसरी टुक्राएपछि के भयो आशिष अधिकारीको 3 इडियट भनेको एउटा सिङ्गल भयो, अर्कोमा आशिष अधिकारीको पिके अर्को सिङ्गल भयो हो। त्यसरी नै हामीले हेर्न सक्छौँ है त। त्यस पछाडि भनेको हामी जान्छौँ सेकेन्ड नर्मल फर्ममा होइन। अ रिलेसन इज इन 2NF इफ इट इज इन 1NF होइन। फर्स्टमा 2NFमा हुनको लागि 1NFमा हुनै पर्यो। एन्ड एभ्री नन प्राइम एट्रिब्युट अफ द रिलेसन इज डिपेन्डेन्ट अन दि होल अफ एभ्री क्यान्डिडेट की भनेको चाहिँ हामीले के हुनु पऱ्यो फर्स्ट नर्मलमा हुनु पऱ्यो। अनि अर्को चाहिँ सिङ्गल कलम प्राइमरी की चाहिँ हामीले डिफाइन गर्छौँ है त। यसरी तिमीहरूले हेर्न सक्छौ लिएर। अब मैले सिङ्गल प्राइमरी की गर्दा चाहिँ अघि आशिष अधिकारी भन्ने दुईवटा लेखेको थिएँ। अब के गर्छु आशिष अधिकारीलाई मैले दुईवटा मेम्बरसिप आइडी दिन्छु। आशिष अधिकारीलाई मैले एउटा मेम्बरसिप आइडी दिएँ भने सपोज आशिष अधिकारी भनेको 1 भयो भने के हुन्छ मेम्बरसिप आइडी भनेको 1 भन्ने बित्तिकै हामीले हेर्छौँ आशिष अधिकारी रहेछ, घर चिताउनु रहेछ होइन, अनि स्यालुटेसन मिस्टर रहेछ, यो कुरा हामीलाई थाहा भइहाल्छ नि त होइन र हो। अब यहीँबाट तिमीहरूले के गर्न सक्छौ भन्दा चाहिँ हाम्रो 1मा 3 इडियट भयो हो भनेको चाहिँ 1मा 3 इडियट देख्ने बित्तिकै के हुन्छ मेम्बरसिप आइडी 1मा जान्छौँ होइन माथि टेबलमा, अनि त्यहाँ के रहेछ आशिष अधिकारी चिताउनबाट 3 इडियट बनाएको रहेछ भन्ने कुरा हामीलाई थाहा हुन्छ है त। वी हेभ डिभाइडेड आवर टेबल्स एन्ड डिफाइन्ड मेम्बरसिप आइडी इज अ सिङ्गल कलम प्राइमरी की हेन्स आवर टेबल इन 2NF भनेर भन्न पाइयो है त। त्यसरी नै अब थर्ड नर्मल फर्ममा हेरौँ होइन। थर्ड नर्मल फर्म इज अ नर्मल फर्म द्याट इज युज टु नर्मलाइजिङ द डाटाबेस डिजाइन टु रिड्युस दि डुप्लिकेट अफ डाटा एन्ड इन्स्योर रिफरेन्सियल इन्टिग्रिटी भनेर भनेको छ है त। हामीले के हुनु पऱ्यो थर्ड नर्मल फर्ममा हुनको लागि बी इन 2NF होइन सेकेन्ड नर्मल फर्ममा हुनै पऱ्यो अनि हेज नो ट्रान्जिटिभ फङ्सनल डिपेन्डेन्सी भनेर भनेको छ है त। ठिक छ ल। अब हामीले के गर्छौँ त्यही माथिकै टेबलमा चाहिँ अलिकति एडिट गर्छौँ हो। हाम्रो मेम्बरसिप आइडी नै छ, फिजिकल एड्रेस त्यही नै छ सबै होइन। जस्ट स्यालुटेसनलाई चाहिँ हामीले के गर्छौँ मिस्टर मिसेसहरू चाहिँ छुट्याएर 1 र 2 दिन्छौँ है त। ल त्यो गर्ने बित्तिकै अब मेम्बरसिप आइडीबाट सेकेन्डको के अरे टेबल एसिडिज नै भइहाल्यो। थर्डको टेबलमा जस्ट के गरिदिने भन्दा चाहिँ हामीले स्यालुटेसनलाई पनि आइडी दिने हो। स्यालुटेसन 1मा मिस्टर छ होइन, सेकेन्डमा मिस भन, अनि थर्डमा मिसेस होइन, अनि फोर्थमा डक्टर, अनि फिफ्थमा इन्जिनियर गरेर चाहिँ हामीले के गर्छौँ स्यालुटेसन टेबल बनाउन सक्छौँ है त। यसरी 3टा बनाइसकेपछि अब के भन्न सक्छौँ हामीले कन्क्लुजनमा we have divided our table and create a new table which stores salutation. There is no transitive functional dependency and it is in 2NF हो, hence our table is in 3NF भनेर भन्न पाइयो हो। A relation is 3NF होइन should not contain transitive functional dependency well we can see in the above table भनेर भन्न सकिन्छ है त। यसरी तिमीहरूले लेख्यौ भने 8मा 8 आउँछ है त। टेबल चाहिँ कतिवटा बनाउनु पर्छ, टेबल चाहिँ तिमीहरूले बनाउनु पर्छ सबै बनाउनु पर्छ है त। टेबल कतिवटा छ हामीसँग थर्ड नर्मल फर्मको लागि 3टा, फर्स्ट नर्मलको एउटा, सेकेन्ड नर्मलको 2टा होइन, अनि यसरी 6वटा हुन्छ। अनि एउटा चाहिँ हाम्रो फर्स्टको इक्जाम्पल टेबल गरेर चाहिँ 7वटा टेबल बनाउनु पर्छ है त। त्यति गरेपछि 8 मार्क्सको क्वेसनको लागि भयो। यदि यही क्वेसन हामीलाई 5 मार्क्समा सोधिदियो भने के गर्छौ नर्मल के भनेको छ एक्सप्लेन 2NF एन्ड 3NF मात्र भन्छ है त 5 मार्क्समा सोध्दा चाहिँ है। अब यति बेला चाहिँ तिमीहरूले के गर्नु पऱ्यो फर्स्टमा इन्ट्रोडक्सन लेख्नु पऱ्यो होइन डाटाबेस डिजाइन टेक्निक भन्दै, त्यस पछाडि के गर्छौँ सिधै इक्जाम्पल जान्छौँ हो। इक्जाम्पलपछि सिधै सेकेन्ड नर्मल फर्म जान्छौँ। अब हामीले फर्स्ट नर्मल फर्ममा गरेको त यही खाली कोठामा होइन आशिष अधिकारीको मुनिपट्टि बाँकी रहेको खाली कोठामा आशिष अधिकारी नै भर्या हो होइन, किनभने पिके त आशिष अधिकारीले बनाएको हो नि त होइन र। अनि चितवनको मुनिपट्टि चितवन भर्या हो, लमजुङको मुनिपट्टि लमजुङ भर्या हो, जहाँ खाली थियो त्यही माथिको ल्याएर भर्या त हो नि होइन र, त्यही भएर ल्याएर गरेको मात्र हो। त्यो हुनाले चाहिँ हामीले 1 नर्मल फर्मलाई चाहिँ सजिलैसँग लिन सक्छौँ। अनि सेकेन्ड नर्मल फर्मबाट गर्छौँ होइन। सेकेन्ड नर्मल फर्ममा हामीले के गरेको थियौँ प्राइमरी की मेम्बरसिप आइडी दिएको थियौँ हो। यहाँ हामीले मेम्बरसिप आइडी दिएको छौँ। अब तिमीहरूलाई कन्फ्युजन लाग्छ भने स्क्रिनसट लिन सक्छौ हो।
यो फर्स्टको लागि स्क्रिनसट लिग अथवा यहीँ रोकेर स्टप गर एकछिन अनि त्यसपछि पढ अनि अगाडि बढ है। अनि त्यसै गरी सेकेन्ड नर्मल फर्मको लागि यो भयो है त। ल अब जान्छौँ हामी थर्ड नर्मल फर्मको लागि हेर्न सक्छौँ यो टेबल बन्छ अनि हामीले स्यालुटेसन आइडी के गरेछौँ डिफाइन गरेछौँ। लास्टमा यति कन्क्लुजन लेख बवाल 5 मा 5 मार्क्स आउँछ है त। यसरी गर्नुपर्छ है त टेबल बनाउनु बेसी। त्यसै गरी हामी जान्छौँ अब डिफ्रेन्स बिट्विनमा होइन। डिफ्रेन्स बिट्विन तिमीहरूले लेख्न जानेको छौ, मैले त्यही भएर यसमा टाइम वेस्ट गरिनँ। कसरी लेख्ने मैले टेक्निक मात्र सिकाइदिन्छु है त। डिफ्रेन्स बिट्विन लेख्दाखेरिमा जहिले पनि के गर भन्दा चाहिँ हामीले डिफ्रेन्स बिट्विन मात्र सरसर लेखिदिएर चाहिँ 5 मा 5 मार्क्स ल्याउन गाह्रो पर्छ। 4 मार्क्स दिन्छन् अथवा 3.5 दिएर छोडिदिन्छन् है त। थ्योरीको टपिकमा सबै है, थ्योरीको सब्जेक्टमा सबैमा लेख्ने तरिका यसरी नै है। फर्स्टमा के गर्नु पऱ्यो, डिफ्रेन्स बिट्विन के लेख भनेको छ, डाटाबेस र डाटाबेस म्यानेजमेन्ट सिस्टमको भनेको छ। अब यति बेला के गर्ने, दुईवटा भनेको के हो डिफिनेसन लेख। डाटाबेस भनेको के हो होइन मैले लेखिदिएको छु। अनि त्यसरी नै डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो भनेर डिफिनेसन लेख। त्यस पछाडि हामी जान्छौँ अब टेबल बनाउनु पऱ्यो डिफ्रेन्स बिट्विनको लागि। टेबल बनाउँदा चाहिँ तिमीहरूले डिफ्रेन्स बिट्विन चाहिँ के को बेसिसमा गर्दैछौ है। जस्तै यहाँ हेर्न सक्छौ मैले क्याटेगोरी भनेर राखिदिएको छु। अब स्टोरेजको बेसिसमा मैले डाटाबेस र डाटाबेस म्यानेजमेन्ट सिस्टमलाई कम्पेयर गर्दैछु हो। अब यसरी नै तिमीहरूले के गर्नु पऱ्यो, अथवा स्पिडको उसमा हुनसक्छ होइन। हाम्रो के हुन्छ, डाटाबेस चाहिँ अलिकति स्लो हुन्छ अनि त्यस पछाडि के अरे हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टम चाहिँ अलिकति फास्ट हुन्छ होइन। यस्तो कुरा स्पिडमा अथवा डाटा म्यानिपुलेसनमा केमा तिमीहरूलाई केमा थाहा छ होइन। त्यसरी नै 5वटै लेख्छ पनि राम्रो होइन, अथवा 3टा 4वटा लेख अनि लास्टमा कन्क्लुजन पनि लेख्नु पऱ्यो है। त्यहाँ मैले कन्क्लुजन चाहिँ राखेको छैन होला होइन, तर कन्क्लुजन लेख्यो भने चाहिँ बवाल राम्रो देखिन्छ है त। ल अनि मैले के भन्छु भन्दा चाहिँ जहिले पनि क्वेसन स्टार्ट गर्दा चाहिँ न्यू पेजमा स्टार्ट गरेर, जस्तै अगाडिको पेजको चाहिँ आधा अथवा आधाभन्दा मुनिपट्टि पुगेको छ भने त्यहाँबाट स्टार्ट नगर है। त्यति पानी छोडिदेऊ, पाना छोडिदेऊ अनि अगाडि गएर स्टार्टिङ न्यू पेजको माथिबाट टपबाट स्टार्ट गर्दा राम्रो देखिन्छ है त। ल अब त्यस पछाडि हामी जान्छौँ, यदि थ्योरीको क्वेसन छ भने है वाट इज ER डायग्राम भनेर भनेको छ। यता डायग्राम बनाएर नेम लेख्न परिहाल्यो होइन। अनि एक्सप्लेन द एडभान्टेज अफ ER डायग्राम इन द सिस्टम डिजाइन भनेको छ। यदि तिमीहरूलाई पछाडिको मात्रै क्वेसन सोध्यो एडभान्टेज मात्रै लेख भन्यो भने 5वटा पोइन्ट मात्र लेखिदिएर हुँदैन। के गर्ने, जे भने पनि क्वेसनले जे भन्नुहोस् इन्ट्रोडक्सन लेखिहाल्ने। इन्ट्रोडक्सन लेखेपछि अब एप्लिकेसन 5 मार्क्सको क्वेसनलाई 4वटादेखि 5वटा लेख्न सक्छौ। 4वटा लेखेर बेस्ट हुन्छ होइन। अनि 4वटा एप्लिकेसन लेख, त्यसको के अरे अलिकति डिस्क्रिप्सन पनि दिनु पऱ्यो हो। भनेपछि तिमीहरूलाई अब जस्तै कन्सेप्चुअल सिम्प्लिसिटी भनेको छ होइन। त्यस पछाडि त्यसको भनेको चाहिँ के हो सर लेखिदिनु पऱ्यो होइन। इफ रिलेसनसिप बिट्विन एन्टिटी एन्ड एट्रिब्युट्स आर नोन NERD क्यान बी क्विकली ड्रन भनेको चाहिँ हाम्रो के हुनु पऱ्यो, अलिकति सिम्पल पनि बनाउनु पर्ने रहेछ भन्ने यस्तै कुरा छ होइन। यस्तै अलिकति चाहिँ तिमीहरूले 2-3 लाइन चाहिँ लेख्थ्यौ है त, त्यो गरेर राम्रो हुन्छ। लास्टमा कन्क्लुजन है त। हरेकमा त्यही हो, यदि पोइन्ट लेख्न पर्ने छ भने के गर्ने, माथि इन्ट्रोडक्सन लेख, 4वटा पोइन्ट लेख, त्यसलाई एक्सप्लेन गर त्यहीँ अनि मुनि के गर कन्क्लुजन लेख हो। त्यसरी गर्न सक्छौ। अब डिफ्रेन्स बिट्विनको लागि अघि मैले भनिसकेँ होइन, यो अलिकति इम्पोर्टेन्ट छ। सेन्ट्रलाइज डाटाबेस र डिस्ट्रिब्युटेड डाटाबेस छ होइन। यसको लेख्दाखेरि के लेख्न सक्छौ, इन्ट्रोडक्सन लेख्न सक्छौ होइन। अनि के को बेसमा गर्ने, कस्टको बेसमा। जस्तै अब सेन्ट्रलाइज भनेको के हो, केटा एउटै मात्रै सेन्टर हुन्छ, लेस कस्टी होला होइन। अनि हामीले अब डिस्ट्रिब्युटेड डाटाबेसको लागि हेर्न सक्छौँ, अलिकति बढी कस्टी हुन्छ किनभने ठाउँमा उसो बनाउनु पऱ्यो। अब इक्जाम्पल हेर्न सक्छौ होइन। यसरी नै तिमीहरूले के गर्न सक्छौ भन्दा चाहिँ यसको चाहिँ सोल्युसनहरू गर्न सक्छौ है त, अहिले प्रिपेयर गर्न सक्छौ। अर्को इम्पोर्टेन्ट भनेको अघि भर्खर हामीले नर्मलाइजमा पढेको कुरा होइन, रिलेसनल डाटाबेस मोडल विथ इक्जाम्पल। एक्सप्लेन रिलेसनल डाटाबेस मोडल विथ इक्जाम्पल भनेर क्वेसन सोध्छ। यति बेला अब हाम्रो रिलेसन डाटाबेस मोडल भनेको के रहेछ है, त्यो कुराहरू डेफिनेसन लेख्न पऱ्यो। अनि तिमीहरूले इक्जाम्पल हेर है त, यसमा मैले त्यो डेफिनेसन तिमीहरूले पढिहाल्छु, इक्जाम्पल चाहिँ भनिदिन्छु। जस्तै इक्जाम्पलमा चाहिँ हामीले के गरेको छौँ भन्दा चाहिँ अघिको जस्तै रिलेसनसिप युज गरेको छौँ। जस्तै हेर, एक ठाउँमा के छ, एउटा फाइलमा छ डाटा, स्टुडेन्ट आइडी भनेको 1 होइन। फर्स्टलाई मात्रै हेरौँ है त, अरू त बुझिहाल्छौ। अनि 1 स्टुडेन्ट आइडी 1मा चाहिँ के छ, हाम्रो राम छ, उसको उमेर चाहिँ 17 वर्ष छ हो। अनि सब्जेक्टको डिटेलमा चाहिँ हामीले के राखेको छौँ, सब्जेक्ट 1 भनेको के रहेछ, जाभा रहेछ, विनोद सरले पढाउनु हुँदो रहेछ, टिचरको नेम हो। अब यति भइसकेपछि हामीले मुनि के अरे एउटा टेबल बनायौँ। एउटा टेबलमा स्टुडेन्ट 1ले सब्जेक्ट 1मा 98 मार्क्स ल्यायो भनेर हामीलाई थाहा भइसकेपछि हामीले माथिको टेबलबाट रिलेसनसिप युज गरेर के पत्ता लगाउँछौँ सजिलै भन्दा चाहिँ स्टुडेन्ट 1 भनेको के रहेछ, 17 वर्षको रामले होइन। 1 नम्बरको हाम्रो के छ, जाभा होइन, जुन चाहिँ विनोद सरले पढाउनु हुन्थ्यो है। मैले एउटै वर्डमा भने है त, 17 वर्षको रामले विनोद सरले पढाउने जाभामा 98 मार्क्स ल्याएको रहेछ भन्ने कुरा यसरी थाहा भयो नि त, रिलेसनसिप युज गरेपछि हो। 17 इयर्सको के अरे रामले अनि हाम्रो के भयो, जाभा स्क्रिप्ट भन्ने सब्जेक्टमा विनोद सरले पढाउनु हुन्थ्यो, त्यसमा 98 मार्क्स ल्याएको रहेछ। त्यसरी नै सबैजनाको चाहिँ यसरी रिलेसनसिप युज गरेर हामीले सजिलैसँग थाहा पाउन सक्छौँ होइन। त्यसरी कन्क्लुजन लेख्न सक्छौँ है त। कन्क्लुजनमा चाहिँ तिमीहरूलाई लेख्न आएन भने अघि मैले जे कुरा गरेँ होइन, जस्तै फ्रम दिस टेबल वी क्यान नो होइन, हामीले के थाहा पाउन सक्छौँ भन्दा चाहिँ 17 इयर्सको रामले चाहिँ के गर्छ, जाभा विनोद सरले पढाउने जाभामा 98 मार्क्स लिएर आउँछ। जस्तैलाई चाहिँ तिमीहरूले ल्याङ्ग्वेज बनाएर यी कुराहरू पनि लेख्न पाइन्छ है त। मेन टेबल चाहिँ मिल्न पऱ्यो होइन, फिगर मिल्न पऱ्यो।
यिनी कुराहरू चाहिँ मिल्न पऱ्यो अनि त्यो बाहेक चाहिँ तिमीहरूले आफै गर्न सकिहाल्छौ ठिक छ। ल हामी जान्छौँ नेक्स्टमा हामीसँग छ डिफाइन नेटवर्क टोपोलोजी भनेर भनेको छ है त। एक्सप्लेन डिफ्रेन्ट टाइप्स अफ टोपोलोजी विथ क्लियर डायग्राम, एकदम इम्पोर्टेन्ट क्वेसन हो ठिक छ। अब नेटवर्क टोपोलोजी भनेको के मैले अलिकति भनिदिइहालेँ होइन। नेटवर्क टोपोलोजी भनेको चाहिँ हाम्रो जस्ट फिजिकल एरेन्जमेन्ट जस्तै हो। जस्तै अब हामीले स्ट्रेट लाइनमा राख्ने कि सर्कल बनाएर राख्ने कि मेस जस्तो बनाएर राख्ने होइन, त्यसैलाई टोपोलोजी भनिन्छ होइन। द फिजिकल लेआउट अफ द नोड्स भनेको कम्प्युटर होइन, कनेक्टेड इन द नेटवर्क रिफर्स टु नेटवर्क टोपोलोजी होइन। हाम्रो के हो, सबै जुन हाम्रो कम्प्युटरहरू छ तिनीहरूलाई चाहिँ नेटवर्कमा कसरी एरेन्ज गरेर राखेको छौँ त्यसैले नेटवर्क टोपोलोजी भनिन्छ हो। अब हेर्न सक्छौँ हाम्रो बस टोपोलोजी छ। बस टोपोलोजी भनेको चाहिँ अल दि नोड्स आर कनेक्टेड थ्रु अ सिङ्गल केबल है त, यसरी राख्छौँ। अब यसको एउटा एडभान्टेज एउटा दुईवटा एडभान्टेज एउटा दुईवटा डिसएडभान्टेज जान्नुपर्छ है त। जस्तै बस टोपोलोजीमा के छ, एउटै मात्रै वायर भएको हुनाले हामीले के गर्न सकिन्छ, यदि कुनै पनि एउटा वायरमा ड्यामेज भयो होइन, अथवा त्यो मेन ड्यामेज भयो अथवा फेलियर भयो, मेन ब्याकबोन होइन, ब्याकबोनमा चाहिँ फेलियर भयो भने के हुन्छ, सबै इन्टायर नेटवर्क नै फेलियर हुन्छ ठिक छ। यसको चाहिँ डिसएडभान्टेज त्यो भयो है त। ल अब एडभान्टेज त मैले भनिराख्नु पर्दैन होला होइन। हाम्रो नेटवर्क टोपोलोजीको सबैको एडभान्टेज भनेको चाहिँ कम्प्युटरहरूलाई कनेक्सन गर्न, डाटा ट्रान्सफर गर्न फास्टर हुन्छ अथवा इजी हुन्छ भनेर नै हो होइन। स्टार टोपोलोजीमा चाहिँ के गरिन्छ, हामीले स्टारको फर्ममा राखिन्छ हो। यो फिगर बनाउन जान्नुपर्छ। यहाँ चाहिँ हाम्रो मेन डिभाइस भनेको के हुन्छ, स्विच अर हबमा चाहिँ हामीले गरेर राखेको हुन्छौँ, कनेक्ट गरेर राखेको हुन्छौँ अरू कम्प्युटर डिभाइसेसहरू होइन। अनि यदि फेलियर अफ स्विच नै भयो भने सबै कम्प्युटर गयो, नत्र यहाँ चाहिँ एउटा मात्रै कोइल होइन। अब जस्तै एउटा कम्प्युटरको राइटतिरको एउटा कम्प्युटरको चाहिँ तार चुट्टियो भने त्यसले चाहिँ नेटवर्कलाई चाहिँ केही पनि असर गरेन, त्यही एउटा कम्प्युटर मात्रै जाने भयो, अरू त केही पनि भएन नि त होइन र। त्यही भएर यो चाहिँ अलिकति एडभान्टेजेस भयो। अब रिङ टोपोलोजी भनेको चाहिँ रिङको फर्ममा राख्ने होइन, तिमीहरूले आफै हेर्न सक्छौ। अनि यस पछाडि हामीसँग छ मेस टोपोलोजी। मेस टोपोलोजीमा चाहिँ हामीले के गरिन्छ, इच कम्प्युटर इज कनेक्टेड टु अल अनदर है भनेको एउटा यहाँ चारवटाको नेटवर्क बनाउँदैछु भने पनि एउटाबाट अर्को चारवटामा। अब यसमा डिसएडभान्टेज के हुने भयो, सबै धेरै एकदम धेरै रिक्वायर्ड केबल चाहिने भयो, त्यसले गर्दाखेरि के हुन्छ, यो अलिक महँगो हुन जान्छ, कस्टली हुनसक्छ होइन। अनि अब जस्तै यहाँ पो चारवटा मात्रै छ, तिमीहरूलाई अब 12वटा गर्नु पऱ्यो भने त एउटा कम्प्युटरबाट अनि अरू 11वटामा लर जोड्नु पऱ्यो, 11वटा तार चाहियो होइन। अनि त्यसरी नै सबै जोड्दाखेरिमा चाहिँ 11x11 गरेर चाहिँ 11x² तार चाहिने रहेछ, एकदमै धेरै हुने रहेछ हो। ल अब हामी जान्छौँ लोकल एरिया नेटवर्क होइन। यसको चाहिँ एउटा दुईवटा एडभान्टेज हेर अनि एउटा दुईवटा डिसएडभान्टेज हेर है त। हेर्न सक्छौँ लोकल एरिया नेटवर्क भनेको चाहिँ हाम्रो के हुन्छ, लिमिटेड टु स्मल एरियाको लागि होइन। अनि डाटा ट्रान्समिसन एकदम फास्ट हुन्छ। जस्तै अब इक्जाम्पल दिनुपर्दा चाहिँ एउटा कलेजको नेटवर्कलाई चाहिँ हामीले लोकल एरिया नेटवर्क भन्न सक्छौँ होइन। जस्तै कहाँ डिपार्टमेन्टहरू चाहिँ कनेक्ट गरेर राखेको हुन्छ होइन। अनि त्यस पछाडि चिफ वर्क पनि हुन्छ है त इस्टाब्लिस गर्नको लागि है। अनि त्यसरी नै हाम्रो मेट्रोपोलिटन एरिया नेटवर्क भनेको चाहिँ अलिकति ठुलो एरिया कभर गर्ने होइन, एउटा सिटी नै पुरै। जस्तै अब काठमाडौँ सिटीभरिको नेटवर्क बनायो भने त्यति बेला हामीले के भन्छौँ, मेट्रोपोलिटन एरिया नेटवर्क भन्न पाउँछौँ होइन। वाइड एरिया नेटवर्क भनेको चाहिँ हाम्रो इन्टरनेट भयो होइन, वर्ल्ड वाइड है त, वर्ल्ड वाइड भयो है त चाहिँ ठिक छ। यसको एउटा दुईवटा एडभान्टेज हेर एउटा दुईवटा डिसएडभान्टेज हेर, यति बजी लेख्न सकिन्छ। डिफ्रेन्स बिट्विन लेख्न पऱ्यो भने के गर, हाम्रो क्याटेगोरी कुन क्याटेगोरीमा लेख्दैछौँ भन्ने कुरा थाहा पाउनु पऱ्यो हो। अब ल्यान वान म्यानको लागि मैले लेखिदिएको छु पनि। जस्तै स्पिडमा के हुन्छ, ल्यानमा हाम्रो के हुन्छ, एउटै घरमा केबलबाट कनेक्ट गरेको हुन्छ, त्यही भएर एकदम फास्टर हुन्छ हो। तर वाइड एरिया नेटवर्कमा अलिक स्लो हुन जान्छ हो। अनि त्यसरी नै तिमीहरूले सबै कुराहरू हेर्न सक्छौ है त, कुन कुन डिभाइस युज गरे हुन्छ। जस्तै डब्लुएनको लागि हामीले राउटर युज गर्छौँ होइन, गेटवेहरू युज गर्छौँ। तर ल्यानको लागि हब स्विचहरू युज गरिरहेको हुन्छौँ नि त ठिक छ। ल यसरी नै तिमीहरूले पढ्न सक्छौ हो। अब हामी के गर्छौँ भन्दा चाहिँ आजको लागि चाहिँ यति नै गर्छौँ होइन। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले अझै इम्पोर्टेन्ट कुराहरू होइन, बाँकी रहेको कुराहरू इम्पोर्टेन्ट क्वेसनहरूकै सोल्युसन लिएर आउनेछौँ होइन। त्यसको लागि चाहिँ तिमीहरूले अब अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैनौ भने चाहिँ सब्सक्राइब गरेर बेल आइकन क्लिक गरेर होइन, अनि साथीहरूसँग सेयर गरेर चाहिँ ऊ गर्न सक्छौ है त। ल थ्याङ्क यू सो मच होइन। हामी चाहिँ अब नेक्स्ट भिडियोमा भेट्छौँ, तबसम्मको लागि स्टे कनेक्टेड अनि थ्याङ्क यू सो मच है त।